नेपालको झन्डा राख्ने अनि विदेशको भर्ती गर्नु पाइन्छ। जसले जसले यो नागरिकताको विधेयकलाई पारित गरेका छन् ती पार्टीहरूले छिमेकी देशको नुन खाएको छ। सिद्धान्तमा अड्न साथै फुट हुन्छ। कांग्रेस फुट्छ सिद्धान्तमा अडेमा दुईटामध्ये एउटामा अडेपछि जान्छ। हामी नेपाललाई बदल्न चाहन्छौँ विचारले। पहिला नेपाली जनतामा एउटा चेतना आएपछि नेपालमा ठुलो परिवर्तन आउँछ। कुरा बुझ्ने जनताले निराश हुनु पर्दैन पटक्कै पर्दैन। तपाईँ पनि अब उठ्नुहुन्छ, प्रक्रियामा सामेल हुनुहुन्छ आउने निर्वाचनमा? दुवै छिमेकीहरूको नीति बदलेको छैन। हामी नेपाली जनताले दक्षिणतिरबाट हामी सचेत हुनुपर्छ। यी पार्टीहरूमा एक्लै चुनाव लड्ने तागत रहेन। यिनीहरूको अरू कुनै उद्देश्य छैन देश र जनताको हितमा। अलग अलग पार्टी भएको मान्छे किन फेरि सँगै जाने त? विविध राजनीतिक घटनाक्रममाथि केन्द्रित रहेर कुराकानी गर्नका निम्ति नेपाली कम्युनिस्ट आन्दोलनका एक मूर्धन्य व्यक्तित्व एवं नेपाल मजदुर किसान पार्टीका अध्यक्ष नारायणमान बिजुक्से रोहित हामीसँग हुनुहुन्छ। रोहित सर, स्वागत छ। धन्यवाद। पछिल्लो समय गठबन्धनभित्र पनि एउटै निर्वाचन चिन्ह, यस्तो खालको अभ्यास अब हुने निर्वाचनमा हुन खोजिराखेको छ। त्यस अन्तर्गत डाक्टर बाबुराम भट्टराई र वामदेव गौतम प्रचण्डजीको गोठमा आइपुग्नु भएको छ र एउटै चुनाव चिन्हमा निर्वाचन लड्ने भन्ने सहमति भएको छ। निर्वाचन आयोगमा निवेदन पनि त्यसरी उहाँहरूले हालिसक्नुभयो सहमतिको। यो अभ्यासलाई कसरी हेर्नुहुन्छ? बाबुराम र वामदेव जस्ता नेताहरू किन प्रचण्डकै कोठरीमा आइपुगे भन्ने पनि प्रश्न छ। यसलाई कसरी हेर्नुहुन्छ बताइदिनुहुन्छ? यो त सरल विषय हो। यो बाबुरामसँग पनि अब पार्टीलाई ठुलो बनाउन पैसा छैन। अर्कोतिर यो हाम्रो चिताकी बितायो भन्ने वामदेवको पनि छैन। त्यस कारण बाध्य भएर तिनीहरूसँग जानु पर्यो। फेरि विदेशी मित्रहरूको सहयोग पनि उतैतिर छ। मित्रहरूले जसो भने त्यसै भएको हो, जानै पर्छ नि। नत्र त समाजवाद छैन, कम्युनिस्ट भनेको पुरानो म्याल नआएको औषधि के भन्नुभयो नि त हो। मार्क्सवादको औचित्य छैन, माओवादको सान्दर्भिकता छैन, यो कम्युनिस्ट भन्ने कुराको अर्थ छैन भन्नुभयो बाबुराम भट्टराई। त्यति भन्ने मान्छे फेरि के जाने त? यसले त आफ्नो इच्छाले त जानेन होला मान्छे त्यस्तो। त्यस कारण विदेशी मित्रहरूको जसको सिधा खान्छ उसको गीता गाउँछ, उसले जे भन्छ त्यो गर्नुपर्ने हुन्छ। अब सैद्धान्तिक रूपले हेर्ने हो भने यी पार्टीहरूमा एक्लै चुनाव लड्ने तागत रहेन। त्यसकारण अर्को पर्जामा जानु पर्यो र अब फेरि एउटै झन्डा मुनि जाने यो झन् खतराको कुरा। बरु के भन्नु पर्यो भने पार्टी धेरै भयो, अब त्यसलाई साङ्ग्रो बनायो, एउटा पार्टी बनाउनु पर्यो भनेको भए एउटा सैद्धान्तिकले नजिक आउने सम्भावना रहन्थ्यो। त्यो पनि नभएपछि चुनावमा मत पाउँछन्। अब हामी 3% हाम्रो भयो, हामी राष्ट्रिय पार्टी भयो भनेर भन्ने भयो अनि सरकारमा जाने पनि सहिलो हुने भयो। कारण चाहिँ त्यो सरकारमा जाने यो उपाय मात्रै हो। यो गर्दैमा सरकारमा पुगिहालिन्छ भन्ने ग्यारेन्टी छ र? त त्यसरी सबै मिल्यो भनेदेखि त ठुलो पार्टी त बनिहाल्छ अनि सरकारमा जानु पाइन्छ। यिनीहरूको अरू कुनै उद्देश्य छैन देश र जनताको हितमा। सरकारमा बसौँ, भाग खाउँ भन्ने मात्रै हो। नत्र त आफ्नो आफ्नो पार्टी अलग अलग पार्टी भएको मान्छे किन फेरि सँगै जाने त? जुन झन्डा मुनि लड्यो उसप्रतिको भक्ति देखाउनु पर्ने हुन्छ। सिद्धान्त त नेपालको झन्डा राख्ने अनि विदेशको भर्ती गर्नु पाइन्छ भने जस्तै झन्डा चाहिँ अरूको लिने अनि आफ्नो गीत गाउने कहाँ हुन्छ? त्यो मिल्दैन। रोहित सर, नेपाली राजनीतिको दुःख लाग्दो पाटो यो हो। सँगसँगै अर्को दुःख लाग्दो पाटो जब चुनाव आउँछ, जब राजनीतिले एउटा कोर्स लिन्छ र जब चुनाव आउँछ, यी दुईटा अवस्थामा जहिले पनि नागरिकतामाथि कुठाराघात हुने नेपाली राजनीतिको चरित्र हो।
चरित्र भएको छ, संस्कृति जस्तो भएको छ। अहिले पनि चुनावका मुखमा नागरिकता विधेयक ल्याइयो, त्यो विधेयक राष्ट्रपतिकामा पुर्याइयो फास्ट ट्र्याकबाट र फिर्ता भयो सदनमा। तपाईँ जानकार हुनुहुन्छ। अहिले जुन फिर्ता भएको विधेयक छ यो फेरि फास्ट ट्र्याकबाट राष्ट्रपतिकामा पुर्याउने जस्ताको तस्तै भन्ने गठबन्धनको निर्णय छ। त्यस्तो हुन खोजिरहेको छ भन्ने चर्चा बाहिर आएको छ। त्यस्तो भयो भने के हुन्छ? पहिले त 37% पनि तराईको जनसङ्ख्या पुगेको थिएन। अब प्रजातन्त्र गणतन्त्र आइसकेपछि 40 लाख नयाँ जनसङ्ख्या थपेको बताइयो। अब प्रतिशतको हिसाबले 52% जनता तराईमा छ भन्ने आकलन गरिएको छ। भने यसरी अगाडि बढाउँदै जाँदा नागरिकता अस्ति हामीले देखिहाल्यौँ प्रचार माध्यमबाट। तपाईँहरू के यहाँ किन उभिनु भयो वीरगन्जमा भनेपछि हामी नागरिकता लिन आएको, घर कहाँ हुँदा सिद्धामढी फलान ठाउँमा भनेपछि विदेशमा बस्दै मानिसहरू सिधा लाइनमा बसेर नागरिकता वितरण गर्ने संसारमा कहाँ छ? किन यस्तो गर्यो? विदेशले नभनेसम्म यो कुरो हुनै सक्दैन। त्यसकारण जसले जसले यो नागरिकताको विधेयकलाई पारित गरेका छन् ती पार्टीहरूले छिमेकी देशको नुन खाएको छ भनेर फुर्तेसाथ भन्नलाई केही अप्ठ्यारो मान्नु पर्दैन। त्यसलाई राष्ट्रपतिले दाँतमा ढुङ्गा त लगाइदिनु भयो एकचोटि फिर्ता गरिदिएर, तर फेरि जस्ताको तस्तै पुर्याउने भन्ने जुन कुरा छ, अब राष्ट्रपतिका अगाडि के विकल्प छ? राष्ट्रपतिले जे फिर्ता पठायो, कार्यकारी राष्ट्रपति त होइन उहाँ, होइन, तर पनि अब दबाब त यस्तो छ। संविधान सम्मत छ। संविधानमा त फिर्ता पठाउन सक्छ भन्ने छ नि त। छ, तर फेरि पनि राष्ट्रपतिकैमा पुर्याउने भन्ने कुरा पनि छ नि त। यसले के थाहा हुन्छ भने विदेशी प्रभाव हाम्रो देशमा कति छ, संविधान कसरी कमजोर बनायो भन्ने छ कि। यसकारण जुन जुन पार्टी सरकारमा जान्छन् ती पार्टीहरूलाई फेरि पनि चुनावमा ल्याउनको निम्ति मद्दत गर्नलाई गर्नु दिएको हो। अब राष्ट्रपतिले के गर्नुपर्छ तपाईका विचारमा? राष्ट्रपतिले भन्नुभन्दा पनि अब जनताले के गर्ने? जनताले मान्छे चिन्नु पर्यो। जसले जुन पार्टीले यसलाई पारित गर्न खोज्यो या पार्टी गरे तिनीहरूलाई मत दिएर हराउनुपर्छ। यसको समाधान त्यही हो। त्यही हो। रोहित सर, सजाय हो। यो एउटा सन्दर्भ हो। अर्को प्रसङ्ग छ, यो ठ्याक्कै निर्वाचनको मुखमा काङ्ग्रेसमा ठुलो भाँडभैलो सुरु भएको छ। यो भाँडभैलो सकारात्मक सन्देश हो कि नकारात्मक सन्देश हो? चुनावका बेलाको पार्टीभित्रको भाँडभैलो हो। यस्तो अवस्थामा चुनावी मोर्चामा गएर काङ्ग्रेसले कसरी फेस गर्ला भने यो त काङ्ग्रेसको टेन्सन हो। तैपनि एउटा सत्तासीन पार्टीको भित्रको किचलो भएको हुनाले तपाईँलाई मैले थोरै जिज्ञासा राखेँ, कसरी हेर्दै हुनुहुन्छ? त्यसमा के असर पर्छ त्यसले? काङ्ग्रेसभित्र सबैले बुझेको दुईवटा पक्ष छ। एउटा पश्चिमी पक्ष, पश्चिमतिर लहसिने, अर्को भारतसँग लहसिने। दुईवटा पार्टीको बिचमा, दुईवटा खेमाको बिचमा पनि छ महत्त्वपूर्ण कुरा। दोस्रो कुरा, अरू पार्टीसँग मिलेपछि जो नेतृत्वको तहमा छैन तिनीहरू निर्वाचनमा क्यान्डिडेट नबन्ने र मत नपाउने सम्भावना धेरै भयो। त्यसकारण उनीहरूको मतभेद यहाँनिर छ। एउटा नाउँको वामपन्थीहरूसँग मिलेर फाइदा छैन, हामी पनि सिद्धिन्छौँ भन्ने भयो। अब हामी भन्ने एउटा पक्षलाई पनि हराउनको निम्ति यो नयाँ गठबन्धन गर्न खोजेको पनि देखिन्छ। जुन उनीहरूको पार्टीमा पहिलेदेखि चाहिँ झगडा थियो त्यसलाई सल्टाउने उपाय गरेको हो। कसले जित्छ त्यो अहिले भन्न सकिन्न। के यो फुटतिर पनि जान सक्छ? तपाईँले भने जस्तै पावर सेन्टरभित्रको द्वन्द्व पनि मिसिएको हो। यो काङ्ग्रेसभित्रको अन्तर्य चाहिँ त्यो छ भन्ने कुरालाई मान्ने हो भने अब यो टक्राव यथावत शेरबहादुरजी रहिरहनु भयो र अर्को पङ्क्ति पनि रहिरह्यो भने के विभाजनतर्फ जाने हो?
विभाजन त कि यसमा एडजस्ट गरिदिन्छन् उनीहरूले फेरि बिचमा अहिले नै छ। एउटा पक्ष विभाजन भन्दा फुट भन्न खोजेको हो मैले। फुट हुने सम्भावना छ। सिद्धान्तमा अड्न साथै फुट हुन्छ। काङ्ग्रेस फुट्छ सिद्धान्तमा अडेमा, दुईटा मध्ये एउटामा अडेपछि जान्छ। के सहेर बस्नु पर्यो लात जुत्ता खाएर? होइन, प्रतिष्ठा छ, सिद्धान्त छ, आफ्नो पनि इज्जत छ, देशको निम्ति सेवा गर्ने हो भने पर्छ। त्यो जेसुकै होस्, पछि फुटेछ भने फेरि चर्चा गरौँला। काङ्ग्रेसको बहस यहीँ छोडेर राष्ट्रपति विरुद्ध आन्दोलन थाले काङ्ग्रेसले। अहिले चक्काजामै गरे तराईतिर कता कता। यो काङ्ग्रेसको कस्तो खालको राजनीतिक बुझाइ हो? यो विषयलाई कसरी हेर्नुहुन्छ? त्यही मतभेद छ नि। इन्डियाले जे भन्छ त्यो गर्नुपर्छ भने एउटा पक्ष छ, एउटा पक्ष पश्चिमले के भन्छ त्यो गर्नुपर्छ भन्ने पक्ष छ। त्यसैको रिएक्सन हो सडक जाम? त्यसैको रिएक्सन। रोहित सर, यो सन्दर्भ पनि तपाईँले प्रष्ट ढङ्गले बताइदिनु भयो। थोरै तपाईँकै पार्टीको कुरा गरौँ। तपाईँहरूलाई पनि चुनाव लाग्छ। यही संसदीय प्रतिस्पर्धा अहिलेको राजनीतिको यो गन्जागोलभित्र तपाईँहरू पनि छिर्नु भएको छ। यसैमा प्रतिस्पर्धा गरिराख्नु भएको छ। तर सबै गठबन्धनमा छन्। सत्ता पक्षको गठबन्धन, प्रतिपक्षको गठबन्धन, सारा गठबन्धन नै गठबन्धनका अभ्यासहरू छन्। साझा चुनाव चिन्हका अभ्यासहरू छन्। तपाईँहरू चाहिँ किन हुनुहुन्न भन्ने एउटा प्रश्न छ। अनि एक्लै वीर भएर नेमकिपाले यो लडाइँ जित्ला त भन्ने पनि अर्को प्रश्न छ। बताइदिनुहोस् त। अब अरू पार्टीहरूको लडाइँको उद्देश्य र हाम्रो लडाइँको उद्देश्य फरक छ। तिनीहरू सरकारमा जाने केही भाग खानेमा उनीहरू लागिरहेछन्। हामी त्यसो भाग खाने होइन, जनताले राजनीतिक सचेतता जगाउने, त्यो हाम्रो सङ्घर्षको मुख्य लक्ष्य र उद्देश्य भएको हुनाले हामीलाई तिनीहरूको भाग खाने त्यो कुकुर झगडामा हामी फस्दैनौँ। होइन, प्रक्रिया प्रणाली त यही हो। यो प्रणालीलाई खतम गर्नु हो भने जनतालाई पहिला सचेत पार्नुपर्छ है भन्ने चलन छ नि। विचारले संसारलाई बदल्छ। हामी नेपाललाई बदल्न चाहन्छौँ विचारले पहिला, अनि त्यो जुन विचार हो, चेतना हो, त्यसको भौतिक परिवर्तनमा हामी लैजान्छौँ। त्यो भनेको कस्तो हो भने पानी माथिबाट तल झर्छ भन्ने एउटा नियम जनताले बुझे। अब त्यो त एउटा वाक्य हो नि, सानो वाक्य हो। तर साँच्चै त्यसलाई डाइनामोमा पुर्याएपछि, त्यो बिजुली बनेपछि, त्यसबाट अरू अरू सबै कल कारखानाहरू चलेपछि संसारले कस्तो बदल्यो होइन? त्यो एउटा ठुलो भौतिक शक्तिमा परिणत भयो। त्यसरी नेपाली जनतालाई सचेत पार्ने जुन हाम्रो उद्देश्य हो, त्यो उद्देश्य हेर्दाखेरि सानो जस्तो लाग्ला। यसले के पो लछार छ भन्ने होला। जसरी माथि पानी माथिबाट तल आउँछ अनि परिवर्तन आउँछ भन्ने कुरो त के पनि होइन जस्तो लाग्छ। अनि जब त्यसलाई बिजुलीमा परिणत गर्यो त्यसपछि संसारमा ठुलो परिवर्तन आयो भने जस्तै नेपाली जनतामा एउटा चेतना आएपछि नेपालमा ठुलो परिवर्तन आउँछ। हामी त्यतातिर छौँ, भाग बन्नमा छैनौँ हामी। यो त्यतातिर लाग्दा यतातिर भएका थोरै थोरै उपलब्धिहरू, थोरै थोरै रक्षा गर्नुपर्ने उपलब्धिहरू पनि तपाईँहरूले गुमाउनुहुन्छ कि भन्ने एउटा सचेत पंक्तिले चिन्ता छ क्या। रोहितजी संसदमा सदनमा हुनैपर्छ, उहाँको आवाज उठ्नैपर्छ भन्ने चाहने मान्छेहरू, अन्य नेमकिपाको पार्टी मजबुत ढङ्गको त्यहाँ भूमिकामा हुनुपर्छ अनि मात्रै एउटा खालको खबरदारी हुन्छ भन्ने विचार राख्ने मान्छेहरूलाई तपाईँहरूले साह्रै ठुलो चिन्तामा हालिदिनु भयो क्या। बताइदिनुहोस् त। अब त्यसरी मात्रै हेर्ने हो भनेदेखि अहिले दिनको कतिचोटि भोटिङ या मतदानको अवस्थामा जहिले पनि गणपूरक सङ्ख्या हुँदैन। एकै दिनमा दुईचोटि तिनचोटि फेरि घन्टीमा जानुपर्छ भन्नुको अर्थ यो संसदीय व्यवस्थाप्रति संसदबाटै सरकारमा जाने मानिसको वितृष्णा त्यस्तो छ। यसकारण अब यो संसदीय व्यवस्थालाई समाप्त गर्नको निम्ति सदनमा मात्रै बसेर हुँदैन। अब जनताको बिचमा गएर सदनको यो सबै क्रियाकलाप र अस्वस्थताको बारेमा हामीले जनतालाई सचेत पार्ने उद्देश्य हामीले राखेका छौँ। भित्र पनि गर्छौँ, बाहिर
त्योभन्दा बढ्ता गर्छौँ हामी हाम्रो उद्देश्य त्यो हो। कुरा बुझ्ने जनताले निराश हुनु पर्दैन, पटक्कै पर्दैन। त्यो भूमिकामा तपाईँहरू पुग्नुहुन्छ। किन भन्दाखेरि अगाडिको झ्याल ढोका जतिसुकै बन्द गरे पनि कोठाको पश्चिमको ढोकाको कापबाट जुन किरण त छिरिहाल्छ भने जस्तै सदनमा हामीले त्यो कुरालाई उठाउन सकेनौँ भने देशका अरू फाँटहरू त खुलै छ नि। तपाईँ पनि अब उठ्नुहुन्छ, प्रक्रियामा सामेल हुनुहुन्छ आउने निर्वाचनमा? पार्टीको निर्णय भइसकेको छैन। पार्टीले निर्णय गर्यो भने उठ्नुहुन्छ? पार्टीले जे भन्छ त्यो त हामीले मान्नुपर्छ नि, पार्टीमा भएसम्म। व्यक्तिगत रूपमा तपाईँका चाहनाले काम गर्दैन? पार्टीमा आएपछि व्यक्तिगत कुरा त गाउनुहुन्छ। म त पहिलेदेखि भन्छु नयाँ पुस्तालाई अगाडि लैजानुपर्छ भन्ने पक्षमा छु म। बढाइराख्नु भएको पनि छ, बढाउनु पनि भएको छ तपाईँको पार्टीमा? बिस्तारै काम हुँदैछ। तपाईँको पार्टीमा आएर हामी पनि यो आन्दोलनमा सामेल हुन्छौँ, कतिपय ठाउँमा निर्वाचन प्रतिनिधि नभएका ठाउँमा हामी पनि उठ्न चाहन्छौँ भन्ने खालका भावना भएका मान्छेहरू जोडिए भने उनीहरूले कस्तो क्राइटेरिया पुरा गर्नुपर्छ? सबभन्दा पहिले त हाम्रो पार्टीको सिद्धान्त र घोषणापत्र अनि विधानलाई मान्नुपर्छ है। तिनीहरू विचारले अथवा शरीरले मेहनत गरी खाने वर्ग हुनुपर्छ। अनि उनीहरूले दरखास्त हाल्नेछन्, उनीहरूको जाँचबुझपछि वैचारिक रूपले जाँचबुझपछि उनीहरूलाई सदस्यता दिनेछन् या सदस्य दिने अवस्था नभएसम्म तिनीहरूलाई अब आवेदक सदस्यको रूपमा राख्छौँ र जुन किसिमको सहयोगको आवश्यकता छ त्यो अनुसार काम गराउँछौँ। यो प्रक्रिया छ नेमा कृपासँग। ठिक छ, यो तपाईँको पार्टी र चुनावको सन्दर्भमा मैले थोरै जिज्ञासा राखेको थिएँ। पछिल्लो समय नेपालको राजनीतिमा बाह्य हस्तक्षेपको चर्चा गर्दा चीनको नेपाल नीति पनि असफल छ, भारत इन्डिया पनि असफल भयो भन्ने खालको तर्क पनि गर्छन् मान्छेहरू। यी छिमेकीहरू नेपाली राजनीतिमा असफल भएका हुन् अहिले? म त्यसरी हेर्दैन। चीनको नेपालप्रतिको नीति भनेको नेपालमा हस्तक्षेपको नीति। पुरानो जुन सम्बन्ध छ नेपालसँग हाम्रो रहन्छ, हामीले सकेको नेपालले मद्दत गर्नुपर्छ भन्ने उहाँहरूको भनाइ। यसमा त कुनै परिवर्तन छैन, उहाँहरूको नीतिमा कुनै परिवर्तन भएको छैन। तर दक्षिणको कुरो हो भने दक्षिणले त के भन्छ, नेपाल हाम्रै हो भनेर अनेक किसिमको जालसाजी गर्ने, मौका परे प्रान्त होसम्म भनिदिने दुस्साहस गर्छ। अर्थतन्त्रले अहिले नै हाम्रो घाँटी निमोर्दैछ भनेको उनीहरूको नीति पनि बदलेको छैन। दुवै छिमेकीहरूको नीति बदलेको छैन। तर यसमा कुन सकारात्मक पक्ष छ भने उत्तरको सकारात्मक छ नेपालको निम्ति, दक्षिणको चाहिँ नकारात्मक छ, त्यो उत्तरको सकारात्मक छ। त्यस हिसाबले हेर्ने हो भने हामी नेपाली जनताले दक्षिणतिरबाट हामी सचेत हुनुपर्छ। किनभने हरेक कुरो त्यहाँबाट खराबेर आउँछ र रोग त्यहीँबाट आउँछ, लागु पदार्थ त्यहीँबाट आउँछ, अपराध त्यहीँबाट आउँछ, कालाबजारी त्यहीँबाट, तस्कर त्यहीँबाट आउँछ र साथसाथै नक्कली रुपियाँ त्यहीँबाट आउँछ। हरेक कुरा तलैबाट आउँछ र नक्कली मालसामान त्यहीँबाट आउँछ। साथसाथै नेपालतिरको जनतालाई धम्की दिने त्यहीँबाट आउँछ। मल आउँदैन है र महँगी त्यस्तै छ, पेट्रोलियम पदार्थको भाउ घटाउँदैन। यी सबै कुराले हेर्दाखेरि नेपालप्रतिको बेलायती साम्राज्यवाददेखिको नीतिमा कुनै परिवर्तन अहिलेसम्म आएको छैन। यस्तो अवस्थामा नेपालको राजनीतिले कसरी अब यसलाई डिल गर्छ या हल गर्छ त भन्ने कुरा छ। नेपालमा जो सत्तामा जान्छन् तिनीहरूले सकेसम्म भारतबाट आफू मुक्त हुने
बाटो खोज्नु पर्थ्यो। जस्तो कि हाम्रो अर्थतन्त्रलाई आफ्नै खुट्टामा उभ्याउन खोज्ने, कृषि अर्थतन्त्रलाई विकास गर्ने, उद्योग धन्दाले विकास गर्ने, व्यापारलाई बढाउने र हाम्रो सेपको साँचो भाटलाई नदिने, यी कुराहरू गर्नुपर्ने हो यो सरकारहरूले। अब यी सरकारले नबुझेको हो कि डराएको हो कि नुन खाएको अब तिर्नु पर्ने भएको हो कि यो कुरो मिलिरहेको छैन। यो नमिलेको अन्तर्राष्ट्रिय सम्बन्ध थप पेचुलो बन्दै गएको छ। त्यसमाथि नेपालले युक्रेनको समर्थन गरिदिएपछि नेपाललाई हेर्ने दृष्टिकोण र नेपालको परराष्ट्र नीतिलाई हेर्ने सवालमा पनि धेरै खालका चुनौतीपूर्ण प्रश्नहरू खडा भएका छन् भन्ने आम रूपमा अहिले चर्चा हुने गरेको छ। त्यो सत्य हो। अब अमेरिका र नाटोले उपद्रव गरे हो, त्यो युक्रेनका दुईटा गणतन्त्रहरूमाथि हमला गरेको हो, लुहान्स र डोनेट्स्कलाई। र सन् 2014 त्यहाँ त्यसको दमन चक्र चलिरहेको थियो र 32वटा जति यो किराणुहरूको ल्याबहरू या प्रयोगशालाहरू त्यहाँ बनाएर रुसमाथि नयाँ किसिमको युद्ध क्षेत्र खोजिरहेको थियो। विदेशी सेना पनि ल्याएको, पक्राउ पनि बनाएका छन् कति विभिन्न देशका। भन्ने बेलामा स्वयंसेवक भन्ने त तिनीहरू सेनै थिए। र यो अहिलेको नवनाजीवाद भनेको जातको आधारमा, धर्मको आधारमा, साथसाथै यो अति राष्ट्रवादी दृष्टिकोणले र हत्या हिंसामा विश्वास गर्ने प्रजातन्त्र विरोधी, त्यसरी नै जबरजस्ती हाम्रो राष्ट्रको निम्ति सबैले मर्नुपर्छ र हामी आर्य रगत हो, आर्य रगत पवित्र रगत हो, संसारलाई शासन गर्ने अधिकार राख्छ, नैतिक अधिकार राख्छ भन्ने खालको जुन दृष्टिकोण थियो पहिले हिटलरको, यो नयाँ हिटलरहरू हो यिनीहरू। यो जेलेन्स्की भनेको त्यस्ता मान्छे हुन्, उसको बुवा पनि त्यस्तै हो। अब यस्तोलाई त्यहाँ जनतालाई दबाइराखेको, साथसाथै रुसतिर हमला भइरहेको थियो। अब त्यस्तो सरकारलाई समर्थन गर्नुको अर्थ नेपाललाई अमेरिका र नाटोको प्रभाव जबरजस्ती छ, एकदम चर्कोसँग छ। त्यसको विरोधमा हामीले सङ्घर्ष गर्दै जानुपर्छ, अन्यथा हामीलाई पनि घिसारेर लैजान्छन् तिनीहरूले। र आखिरमा जसरी पहिलेको हिटलरको जस्तो परिणाम भोग्नु पर्यो, त्यसरी जेलेन्स्कीहरूको अन्तिम परिणाम चाहिँ त्यही हुन्छ। जनताले मन पराउँदैन। युरोपका जनता पनि सङ्घर्षमा जानेछन् उनीहरूको विरोधमा। नाटो पनि खतम, अमेरिकी साम्राज्यवाद झन् तल झर्छ। अमेरिकी साम्राज्यवाद दुई किसिमले तल झर्छ। दोस्रो विश्वयुद्धको बेलामा जुन निर्माण भएका ठुल्ठुला आयोजनाहरू छन् तिनीहरू अहिले बिस्तारै खस्दैछ। पुल भन्नुहोस् या ड्यामहरू भन्नुहोस्, त्यस्ता सबै कुराहरू पहिलेका सबै पुरानो भइसकेका छन्। उनीहरूसँग त्यसको मर्मत गर्ने पैसा छैन अहिले। अर्थतन्त्र त्यसै झर्दैछ र उनीहरूले पैसा सबै हात हतियारमा लगाएर लडाइँ हुँदैन। लडाइँ नभएपछि उसको हात हतियार बिग्दैन। त्यस कारणले पनि यो क्षतिपूर्ति जहाँ पनि लडाइँ गराउन खोज्छन् तिनीहरू। युक्रेनलाई सहयोग गरेर युरोपमा युद्ध मचाउन खोजेको त्यो पनि त्यति उनीहरू सफल भएनन्। साथसाथै अब चिनको ध्यान पनि उतैतिर तान्ने। चिन पनि ठुलो छ, अहिले पैसा कमायो चिनले। साथसाथै अब थाइवानलाई पनि हामी हतियार बेचौँ, त्यही एसियामा युद्ध फेरि चर्काइदेऊ अनि हतियार बेचेर धनियौँ भने त्यो पनि सम्भव चाहिँ देखिन्न अहिले। अब उनीहरूले पहिले नै यो चिनका केही भागहरू जस्तो कि थाइवानै भयो, हङकङै भयो, तिब्बत भयो, छिङचाङ भयो पश्चिमको, है, ती सबै चिनको अभिन्न अङ्ग हो भनेर तिनले स्वीकार गरिसकेको हो। 1971 को साङ्घाई
वक्तव्य अथवा त्यो सम्झौतामा त्यस्ता दुई तिनवटा गरेका छन्। अहिले आएर त्यो जथाभावीसित न्यान्सी पेलोसी संयुक्त राज्य अमेरिकाको सभामुख त्यहाँ जानुपर्ने आवश्यकै थिएन, जानुहुने थिएन। त्यो त कार्यकारी पनि होइन। राम्रो काम तिनीहरूले गरेर चिनलाई भड्काएको एकातिर, र सारा पूर्वी एसियामा नै युद्ध चर्काउने जुन काम गर्यो त्यो साह्रै निन्दनीय काम हो। त्यो काममा हाम्रा पनि सामेल भए, दोषभागी बन्ने भूमिकामा हाम्रो सरकार पनि उभिएको हो अब कि सामान्य कूटनीतिक मर्यादा अन्तर्गत हो? अमेरिकासँग हाम्रो सैनिक अहिले पनि हिजो अस्ति पनि अमेरिकाको सैनिकहरू यहाँ पुग्यो। ती सबै कुराले नेपाल पनि घिस्रेर जाने हो कि नेपाललाई घिसार्दै हो कि? रोहित सर, ठ्याक्कै यो चिन्ता भइराखेका बेला एउटा पनि जिज्ञासा तपाईँसँग भेट भएको बेला कुराकानीमा राखिहालौँ। यो अहिलेको जुन सरकार छ, परमादेशको जुन सरकार बनेको छ देशमा, यो सरकार बनिसकेपछि यो सरकारको अन्तर्राष्ट्रिय कूटनीतिक सम्बन्ध, दुई छिमेकी र अन्य मुलुकहरूसँगको सम्बन्ध कस्तो पाउनुहुन्छ? नेपाल त साह्रै असफलै भएको हो नि अन्तर्राष्ट्रिय सम्बन्ध। नेपाललाई हेर्ने दृष्टिकोण अहिले त्यति पहिले इज्जतपूर्वक हेर्ने, तटस्थ रहेछ, आफ्नो दृष्टिकोणमा स्पष्ट छ भन्ने थियो। अहिले त्यस्तो होइन। यो त दुई चिउरे हो कि एकातिर लागिसकेका छ भन्ने छ। र तटस्थ राष्ट्रहरू भनेको साम्राज्यवाद विरोधी, उपनिवेशवाद विरोधी, देशको स्वाधीनता र सार्वभौमिकताको निम्ति लड्ने देशहरूको समूह हो त्यो। अब यो जसले संसारलाई दुःख दियो र उपनिवेश बनाए, तिनीहरूको पिछलग्गु भएर गइसकेपछि त जनताले त अरू संसारका तटस्थ देशहरूले त यसलाई मन पराउने कुरै थिएन। मुखले नभन्दा योबाट होसियार गर है, हामी इन्डियामा जाँदाखेरि होस गरेर पकेट, यहाँ पकेटमा धेरै छ भने जस्तै नेपालसँग होसियार गर है, कहीँ पनि फेरि टुटी गरिदेला भन्यो। शङ्काको र अविश्वासको स्थिति छ भन्ने, अन्तर्राष्ट्रिय रूपमा त्यो स्थिति छ भन्ने तपाईँले प्रश्न गरिदिनु भयो। तर यहाँ अर्को थरी कुराहरू पनि आइराखेका छन्। जस्तो जब नेपाल सरकारले युक्रेनको समर्थन गर्यो, त्यस पछाडि दुईवटा छिमेकीहरू झस्किए र अब नेपालको सवालमा यो नेपालको अहिलेको प्रणाली, नेपालको अहिलेको राजनीतिक चरित्र, नेपालमा अहिले चलिरहेको व्यवस्था, यी सबै कुरामाथि सोच्नुपर्ने ठाउँमा दुईवटा छिमेकीहरू आइपुगे। त्यसकारणले अब यहाँ कोर्स करेक्सन हुनेवाला छ, यस्तो पनि मान्छेहरू भन्छन्। तपाईँलाई के लाग्छ यो विषयमा, के भन्नुहुन्छ? अब त कोही त झस्के भन्नु पऱ्यो यसलाई। जसरी नेपाल सरल छ, तटस्थ छ, यसबाट अरूलाई दुःख हुँदैन भन्ने छ, त्यो छैन। अब त हामीले त के पिर छ भने जसरी बेलायतसँग अहिले भने बेलायत यो कोर्स परिवर्तनको कुरा सोचिरहेका छन् छिमेकीहरू भन्ने कुरा जुन छ नि, बाहिर चर्चा हुने गर्छ। यसले काम गरेन, यो हाम्रा लागि अविश्वसनीय हो, खतरा हो भन्ने छ। नेपाली जनताको पनि एक खालको वितृष्णा पनि छ, अविश्वास पनि छ। त यही बिचमा एउटा खालको भूमिका खेलिहालौँ, कोर्स परिवर्तनतिर लगिहालौँ भन्ने खालको कुरा पनि छ। र दुईवटा छिमेकी एक ठाउँ आयो भने यिनीहरू देशै छोडेर भाग्छन् भनेर तर्क गर्छन् मान्छेहरू। बताइदिनु न यस्तो तर्कमा कस्तो छिमेकी एकैचोटि त्यसरी आउँदैन। एउटा छिमेकीले अहिलेदेखि नै खेलिरहेको छ। अब अर्को छिमेकी पनि आइदिएला भने पिरेले बरु त्यसरी हतारिन सक्छ। तर आफ्ना जसलाई प्रक्सी वार भन्छ नि, सुरक्षाका सवालमा संवेदनशीलता बढ्न सक्छ, त्यो खालको भूमिका हुन सक्छ। तर कोर्स परिवर्तन गर्ने कुराको त्यो सहमति या त्यो खालको निकटता दुईवटा छिमेकीमा हुन सक्छ भन्ने तपाईँलाई लाग्दैन? उनीहरूको आफ्नो आफ्नो स्वार्थ भएको हुनाले उनीहरू सचेत नै हुन्छन्। नेपाललाई जसरी पहिले विश्वास गरिएको थियो यो तटस्थ हो भने अहिले विश्वास गर्दैन। त्यही आधारमा ठ्याक्कै एक ठाउँ आइदियो भने के हुन्छ? कोर्स परिवर्तन हुन्छ कि उनीहरूका चाहनाले मात्रै हुने कुरा होइन? यो होइन, देशकै चाहना हुनु पर्यो, समय लाग्छ त्यसको पनि। सबै जनताले बुझेपछि त यो त खतरनाक कुरा हो,
छिमेकीहरूले विश्वास नगरेको मान्छेहरू काम लाग्दैन भन्छ, परिवर्तन हुन्छ त्यस हिसाबले। रोहित सर, हामी कुराकानीको अन्तिम चरणमा छौँ। जसरी ताइवान चीन विवाद उब्जियो, जसरी रुस र युक्रेनमा युद्ध चल्यो र लम्बियो, लामो समयसम्म लम्बिरहेको छ, यी दुईटा अवस्थाहरूले हामीलाई मात्रै गिजोल्ने हो र भारतलाई पनि गिजोल्ने, संसारलाई गिजोल्ने स्थिति हुन्छ। तर यी भारतीयहरू किन आफूलाई तटस्थको रूपमा उभ्याउन, तटस्थ जस्तो देखाउन खोजिराखेका छन्? तटस्थ भनेको त्यसमा हिस्सा नलिने भनेको हो है। हिस्सा लिनलाई तटस्थताको सिद्धान्त लिएको छ, हिस्सा लिनु भएन। यदि कसैको पक्षमा ऊ गयो भने, यदि युक्रेनको पक्षमा सिधा गयो भने उसको भिडन्त फेरि रुससँग हुन्छ। रुसबाट उनीहरूले पाएका फाइदाहरू पनि जानेछन्। रुससँग ऊ गयो भने नाटो र अमेरिकाले उसलाई सिधाइदिन्छ। उसकहाँ अहिले पनि जलसेना छ, भारतमा अमेरिका जलसेना छ, त्यस कारण ऊ पनि अप्ठ्यारोमा छ। त्यस कारण एउटा पहिलेको सरकारले, यो त फेरि भाजपाले गरेको होइन, त्यो सम्झौता कङ्ग्रेसको बेलामा भएको हो त्यो। त्यस कारण अहिलेका सरकारहरूलाई हामी के खबरदारी गर्छौँ भने, तिमीहरूले अहिले गरेका एउटा सानो पापले नाति प्रणाली समेत त्यसको अपराधको भागी हुने, त्यो काम चाहिँ गर्नु हुँदैन। इन्डियाले अहिले सकस यहीँनिर छ। यी द्वन्द्वहरूले हामीलाई कस्तो ठाउँमा पुर्याउँछ होला? चुप लाग्यो भने त हामीले त ठेल्छ, त्यसले पनि मान सम्मानको भाव बढ्छ, अनेक हुन्छ। यसकारण हामी नेपाली जनताले सचेत भएर तटस्थताको पक्षमा लड्ने र शान्तिको पक्षमा लड्ने, साम्राज्यवादीहरूलाई खबरदारी, तिमीहरूले हतियार बेच्नुको निम्ति संसारलाई काठमाडौँमा नपठाऊ भनेर उसको विरोध गरिराख्ने, त्यो हाम्रो कर्तव्य हो, अन्तर्राष्ट्रिय कर्तव्य। अमेरिकन साम्राज्यवाद र नाटोको आक्रामक नीतिको विरोधमा हामी अगाडि बढ्नुपर्छ विश्व शान्तिको निम्ति। रोहित सर, हामी कुराकानीको अन्तिम चरणमा छौँ। जाँदा जाँदै जे परिस्थिति राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा देखिएको छ, चुनावका गठबन्धन, साझा चुनाव चिन्ह, विचारका कुरा छोडिदिउँ, सबै कुरा मिलाएर भागभण्डा गरेर सबै कुरा व्यवस्थापन गरौँ। हामी नै खाउँ, हामी नै बाँचौँ, अरू नआउन्, अरूको उदय पनि नहोस्, जे जस्तो छ हाम्रै वर्चस्व चलिरहोस्। यसमा धक्का लाग्ने स्थिति हो भने अवरोध सिर्जना गरिदिउँ जसरी पनि भन्ने खालको जुन एउटा दुष्ट राजनीति चक्रमा नेपाल र नेपाली परेका छन्, यसमा परेका नेपालीहरू, यो पीडामा परेका नेपालीहरूलाई तपाईँ जाँदा जाँदै के भन्न चाहनुहुन्छ? यो अहिलेका सरकारहरूकै कारणले यो अहिले काठमाडौँमा जो फोहोर भएको छ, त्यो हैजा हुने खबरदारी गरिरहेका छन्, त्यसको जिम्मेवार यो सरकार हो। हिजोका सरकारहरू पनि जिम्मेवार छन्। यो अहिलेको जुन फोहोर छ, त्यो आजको सरकारले मात्रै गरेको होइन, हिजोको सरकारले पनि गरेको। त्यसकारण यो फोहोरले जो समस्या आएको छ, यो गठबन्धनले पनि त्यस्तै समस्या ल्याउँछ। अब कि त यो गठबन्धनको मुख्य उद्देश्य हामी फोहोर गर्न दिए 1 महिनाभित्र हामी समस्या समाधान गर्छौँ भन्नुपर्छ। म त यिनीहरूलाई हाँक दिन्छु, 1 वर्षले पनि केही गर्न सक्दैन, किनभने यिनीहरू बुद्धि छैन। जस्तै फोहोरको आकार जस्तो छ, यिनीहरूको ब्रेनको आकार पनि त्यस्तै, स्वार्थी भएको हुनाले। त्यसकारण हामी नेपाली जनताले यिनीहरूलाई सत्ताबाट फाल्ने बाहेक अरू कुरा सोच्नु, बन्चरे डाँडामै पुर्याइदिनु पर्यो। बन्चरे डाँडै पुर्याइदिए। हवस् रोहित सर, समय दिनुभयो, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ। धन्यवाद छ तपाईँको टिमलाई पनि।